नमस्ते एन्ड हेलो एभ्रिवान। मेरो नाम हो अर्जु श्रेष्ठ। मैले डिजिकन जोइन गरेको 3 दिन मात्र भयो। अभियसली मलाई यो फेक हो कि के हो जस्तो लाग्थ्यो। मैले धेरै यस्तो रिल्सहरू देख्थेँ अनलाइन प्लेटफर्म बारे, तर आई चुज डिजिकन टु बी माई फर्स्ट एभर एक्सपिरियन्स अफ अनलाइन लर्निङ एन्ड अर्निङ, विच वाज माई बेस्ट चोइस एभर। किनभने यसमा हामीले धेरै अनलाइन स्किल्स डेभलप गर्नको लागि धेरै कुराहरू सिक्न, देख्न र बुझ्न पाइन्छ। बाई द हेल्प अफ लोचन सारू सर, आई गट द करेज टु जोइन डिजिकर्न and he gave me the support, motivation to develop online learning skills. So मैले जस्तै हजुरहरूले पनि अनलाइन अर्निङ बारे बुझ्न पर्छ र अनलाइन स्किल्सहरू डेभलप गर्न पर्छ। त्यसैले आई प्रिफर यु टु चुज डिजिकर्न। बाई बाई।